मलाई पहाडमा खोज्नु है, जहाँ हावाले मेरो नाम गुनगुनाउँछ, जहाँ माटोले मेरा पाइलाका निशानहरू रङ्गाल्छ। त्यहीँ कतै तिमीले भेट्छौ मेरो सपनाहरूको एक टुक्रा, रित्तो आकाशमा हराएको जुन जस्तै। मलाई जङ्गलमा खोज्नु है, जहाँ रुखहरूले मेरा रहरहरू खपेका छन्, हिउँले थाकेका पातहरू जस्तै। त्यहाँ चट्टानको कुनै गर्विलो भागमा म उभिएर संसारको आवाज सुनिरहन्छु, तिमीलाई खोज्दै, जसरी नदीले आफ्नो बाटो खोज्छ। मलाई खोलाको किनारामा खोज्नु है, जहाँ पानीले मेरो मनको बहाव बोक्छ, छालहरूमा तिमीलाई स्पर्श खोज्दै। म तिम्रो बाटो कुरिरहनेछु, त्यो खोला जस्तै।